So hello everyone, it's me Kripesh Khatiwada from pointzero. So आज चाहिँ हामी डाट प्रोग्रामिङ के हो भनेर बुझ्नेछौँ. सो अहिलेसम्मको भिडियोमा चाहिँ हामीले फ्लटर भनेको के हो बुझिरहेको थियौँ भने अब चाहिँ हामी डाट प्रोग्रामिङ भनेको के हो भनेर बुझ्छौँ. सो यदि तपाईँहरूलाई कन्फ्युजन छ प्रोग्रामिङ र फ्रेमवर्क के हो भन्दाखेरि चाहिँ फ्रेमवर्क भनेको चाहिँ बाहिरको खपेटा हो भनेर बुझ्नुहोस्. जस्तै कि एउटा गाडी छ, गाडीको बाहिरको कभर चाहिँ के हो, फ्रेमवर्क हो. तर त्यो मेन इन्जिन चाहिँ के छ, डाट प्रोग्रामिङ ल्याङ्ग्वेज छ. तपाईँहरूले त्यसरी बुझ्नु भए पनि हुन्छ. सो आजको भिडियोमा चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेज के हो, डाट प्रोग्रामिङ ल्याङ्ग्वेज के हो भन्ने हेर्नेछौँ. सो अहिलेसम्मको भिडियोहरूमा चाहिँ मैले तपाईँलाई फ्लटर भनेको के हो, विजेट भनेको के हो भनेको थियो भने अब आजको भिडियोदेखि चाहिँ हामी डाट प्रोग्रामिङ भनेको के हो भनेर हेर्छौँ. सो तपाईँले आफ्नो क्रोममा गएर datpad.dev भनेर हान्नु पऱ्यो. त्यो हानेपछि तपाईँलाई यस्तो एउटा प्लेटफर्म खोलिन्छ जुन चाहिँ अनलाइन हो. सो यहाँ चाहिँ तपाईँले डाट प्रोग्रामिङ ल्याङ्ग्वेज गर्न सक्नुहुन्छ. सो यहाँ मैले भोइड मेन भनेर लेखेको छु अनि ल यसलाई पनि हटाइदिउँ. सो आजदेखि चाहिँ हामी एकदमै बेसिक, तपाईँहरू यदि काउन्टर फिल्डको हुनुहुन्न, नन आइटी फिल्डको हुनुहुन्छ भने तपाईँले प्रोग्रामिङ मजाले बुझ्नुहुन्छ. आज चाहिँ म तपाईँलाई त्यसरी बुझाउँछु. सो म चाहिँ यहाँ के गर्छु, भोइड भनेर लेख्छु अनि मेन भनेर लेख्छु. ओके. सो भोइड भनेको चाहिँ के हो, भोइड भनेको चाहिँ नथिङ. भोइड भनेको चाहिँ केही पनि होइन, जस्ट हामीले चाहिँ अब यसलाई काम गर्नलाई चाहिँ स्टार्ट गरेको. जस्तै क्युबेसिकमा हामी सिएलएक्स लेख्थ्यौँ भने अब यहाँ चाहिँ हामी भोइड भनेर लेख्छौँ. धेरैवटा प्रोग्रामिङ हामी भोइड भनेर लेख्छौँ, तर भोइडको एक्चुअली मिनिङ चाहिँ के हो, नथिङ है. भोइड भनेको चाहिँ खाली, भोइड मेन. ओके. सो मेन भन्ने चाहिँ तपाईँले धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजमा देखिरहनु भएको हुन्छ. यो मेन भनेको चाहिँ यसले चाहिँ मेन काम गर्छ है, मेन काम गर्ने हो कि यहाँबाट चाहिँ बल्ल सुरुवात हुने हो प्रोग्रामिङको है त. ओके. सो यसरी कर्ली ब्र्याकेटभित्र अब हामी प्रोग्रामिङ लेख्छौँ. मेनभित्र चाहिँ हामी केही पनि लेख्दैनौँ, यहाँभित्र चाहिँ हामी प्रोग्रामिङ लेख्छौँ. ओके, राइट. रन गरौँ. यो रन गर्दाखेरि केही पनि आउँदैन, कम्पाइल एरर भनेको छ. ठिक छ. यहाँ चाहिँ हामी के लेख्छौँ, मानौँ तपाईँलाई केही चिज प्रिन्ट गर्नु पऱ्यो. अब तपाईँहरू नन आइटी फिल्डको हुनुहुन्छ भने चाहिँ यो के गरेको होला, किन गरेको होला भन्ने चाहिँ एकदमै क्युरियस हुन्छ. म पनि पहिला त्यस्तै क्युरियस हुन्थेँ, किनकि म एक्चुअली आफै पनि नन आइटी फिल्डको. सो तर तपाईँको इच्छा चाहना भयो भने चाहिँ तपाईँले प्रोग्रामिङ सिक्न सक्नुहुन्छ है त. ल एउटा प्रिन्ट, PRINT प्रिन्ट, यसरी डबल कोटेसनभित्र तपाईँले केही लेख्नुपर्छ. हेलो युट्युब भनेर लेखौँ. ओके, रन. ओके. सो मेरो इन्टरनेट चाहिँ गएको रहेछ, त्यही भएर अघि कम्पाइल गरेर देखाइरहेको थियो. सो हेर्नुहोस् त, मैले के गरेँ, भोइड मेन लेखेँ अनि यहाँ प्रिन्ट हेलो युट्युब भनेर लेखेँ. अब यो लेख्ने तरिका चाहिँ कसरी हो, तपाईँले प्रिन्ट भनेर लेख्नु पऱ्यो अनि ब्र्याकेटभित्र चाहिँ तपाईँले डबल कोटेसन लेख्नु पऱ्यो. अनि तपाईँलाई जे मन लाग्छ त्यही लेख्नुभयो भने यसले के गरिदिन्छ, प्रिन्ट गरिदिन्छ. अनि लास्टमा चाहिँ यहाँ गएर के दिनु पऱ्यो, सेमिकोलन दिनु पऱ्यो. अनि त्यसले जे मन लाग्यो तपाईँले यहाँ जे लेख्नुभयो त्यही प्रिन्ट गरेर यहाँ दिन्छ कन्सोलमा. अब यो गर्नुको मेन पर्पस के हो, यस्तो प्रिन्ट गर्नुको मेन पर्पस के हो भन्दाखेरि कुनै पनि ठाउँमा चाहिँ तपाईँले कुनै पनि चिज प्रिन्ट गरेर देखाउनु भयो. जस्तै कि तपाईँले आफ्नो एपमा कुनै पनि चिज हेरिरहनु भएको छ. अब हामीले डाट प्रोग्रामिङ सिकेपछि त हामी एप बनाउनेतिर लाग्छौँ होइन. सो कुनै पनि प्रोग्रामिङ एपमा कुनै पनि क्यालकुलेसनहरू देखिरहनु भएको छ अथवा केही चिज प्रिन्ट भएर अगाडि देखिरहनु भएको छ भने चाहिँ सबै प्रिन्टले काम गर्छ है त. यसरी बुझ्नु पऱ्यो. प्रिन्टले चाहिँ के गर्छ भने तपाईँको कन्सोलमा चाहिँ प्रिन्ट गर्छ भनेर बुझ्नु पऱ्यो है. ओके. यति कुरा बेसिक, यति कुरा बुझ्नु भइसकेपछि यहाँ मैले हेलो भनेर लेखिदिन्छु. हेलो. ओके. अब यसले यहाँ के प्रिन्ट गर्छ, हेलो भनेर प्रिन्ट गर्छ. ओके. अब तपाईँलाई 2-4वटा नयाँ कुराहरू भनिदिन्छु म. अब यो हेलो भनेको चाहिँ के हो, अनि 1 2 3 4 भन्यो भने के हुन्छ, 1.2 भन्यो भने डेसिमलमा जस्तै कि यो यता लेखिदिन्छु 1 भनेको के हो होइन. अनि यसरी केही चिज लेख्यो भने अल्फाबेटिकल नम्बर लेख्यो भने के हो, अथवा चाहिँ 1.2 भनेर लेख्यो भने के हो. यो यस्तो भनेको चाहिँ के हो, जस्तै कि अब यहाँ मैले प्रिन्ट 1 2 भनेर लेख्यो भने के प्रिन्ट हुन्छ, यहाँ के प्रिन्ट हुन्छ, 1 2 प्रिन्ट हुन्छ है. यसरी पनि प्रिन्ट हुन्छ. अब यहाँ मैले 1.2 लेख्यो भने के प्रिन्ट हुन्छ, यहाँ 1.2 नै प्रिन्ट हुन्छ. ओके, राइट. यसरी लेख्यो भने. तर तपाईँले यहाँ के भित्र लेख्नु भएको छ भन्ने कुराले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ है. डबल कोटेसनभित्र लेखेको छु नि त मैले होइन, भनेपछि चाहिँ यो चाहिँ स्ट्रिङको फर्म हो. ओके. सो यहाँ धेरैजना कन्फ्युज हुन सक्नुहुन्छ स्ट्रिङ भनेको के हो भनेर. स्ट्रिङ भनेको चाहिँ ओके, स्ट्रिङ STRING स्ट्रिङ भनेको चाहिँ के हो भने
जस्तै कि अल्फाबेटिकल नम्बर्सहरू हैन यो भयो अथवा 1 2 3 4 पनि भयो है तपाईले डबल कोटेसन भित्र यसरी स्ट्रिङलाई लेख्न सक्नुहुन्छ अथवा 1 पोइन्ट यसरी कुनै पनि पोइन्ट भ्यालुहरू यसरी W3 जे पनि लेख्न सक्नुहुन्छ यसरी है स्ट्रिङ भनेको चाहिँ हो अब अर्को छ हामीसँग ओके अर्को छ हामीसँग INT अब यो INT भने के हो यो भनेको चाहिँ इन्टिजर हो है इन्टिजर भने आफैमा इन्टिजर छ नि त नाम बुझ्न सजिलो हुन्छ सो इन्टिजर भने चाहिँ के 1 2 3 4 5 एनी नम्बर्स है एनी नम्बर्स जतिवटा नम्बर हुन्छ सक्यो तर पोइन्टमा हुनु भएन जस्तै कि ओके जस्तै कि यो एउटा भयो अनि 1.2 1.1.23 भएन यो चाहिँ के हो 1.3 भने चाहिँ इट्स नट अ इन्टिजर है यो चाहिँ इन्टिजर होइन यो चाहिँ के हो अर्को हामीसँग छ यसलाई चाहिँ हामी के भन्छ DOUBL डबल भन्छौँ डबल भने चाहिँ यो बल्ल पोइन्ट्सहरूमा आयो भने है जस्तै कि 0.9 0.2 हैन यस्तो भ्यालुहरू 0. अब जस्तै मानम 1 पोइन्ट यस्तो हैन यस्तो कुराहरू जस्तै पोइन्टमा कुनै पनि नम्बरहरू पोइन्टमा छैन भने चाहिँ इन्टिजर अनि कुनै पनि नम्बरहरू पोइन्टमा छ भने चाहिँ के गर्ने डेसिमलमा छ भने चाहिँ यसलाई हामी डबलमा लेख्ने अब यहाँ स्ट्रिङमा नि तपाईँले होइन स्ट्रिङमा चाहिँ के गर्नु मिल्छ यसरी 1 2 3 जति लेख्नु मिल्छ अनि कमा प्लस 1.5 यसरी लेख्नु मिल्छ तर यसमा अलिकति फरक छ है यो स्ट्रिङमा लेख्नु र यहाँ दुईटामा लेख्नुमा टोटल्ली डिफ्रेन्ट छ म भन्दै जान्छु के हुन्छ भनेर यति कुरा बुझिसक्नु भएपछि अब अर्को हामीसँग छ भेरिएबल जसलाई हामी के भन्छौँ VAR भन्छ स्मलमा यो भेरिएबलले चाहिँ के गर्छ भने यो चाहिँ एउटा डाटा टाइप हो यो सबै डाटा टाइप हो यसमध्ये यो एउटा डाटा टाइप हो भेरिएबलले चाहिँ स्ट्रिङ पनि लिन्छ इन्टिजर पनि लिन्छ डबल पनि लिन्छ है यो भेरिएबलले चाहिँ स्ट्रिङ पनि लिन्छ इन्टिजर पनि लिन्छ डबल पनि लिन्छ ओके यसमा चाहिँ हामी 1.2 लेख्नु नि मिल्यो यसरी अब स्ट्रिङमा चाहिँ तपाईँले यो सबैमा चाहिँ यसरी डबल कोटेसन भनेर यसरी लेख्नु पर्थ्यो यहाँ चाहिँ अब जस्तै 1.2 लेख्नु मिल्यो 1.2 यो डबल कोटेसनभित्र लेख्नु र नलेख्नुको फरक छ है यसमा कुराहरू म भनिदिन्छु तपाईँलाई अब जस्तै स्ट्रिङ लेख्नु पऱ्यो भने हामी के गर्छौँ यसरी डबल कोटेसन लिएर केही चिज लेख्छौँ जस्तै कि मेरै नाम लेखौँ क्रिपस भनेर हैन यसरी लेख्न मिल्छ अथवा चाहिँ अरू केही चिजहरू जस्तै कि नम्बर्सहरू 1 3 यसरी लेख्न मिल्छ है त यसलाई चाहिँ हामी के भन्छौँ डाटा टाइप्स इन ल यति लेखौँ यति डाटा टाइप्स भनेर लेख्छौँ यो चाहिँ सबै प्रोग्रामिङमा डाटा टाइप्स चाहिँ यही नै हो नि है यति नै हो नि अरू चाहिँ त्यस्तो केही नै हुँदैन यति नै तपाईँलाई अब बुल भनेर म भनिदिन्छु ट्रु एन्ड फल्सको कुरा तर अहिलेको लागि यो भिडियोको लागि चाहिँ हामी यतिमै सीमित रहौँ है त सो हेर्नुहोस् त 1.2 भनेको कति रहेछ 1.2 नै रहेछ राइट प्रिन्ट 1.2 तर यो कुन फर्ममा चाहिँ स्ट्रिङ फर्ममा छ है कुन फर्ममा चाहिँ स्ट्रिङ फर्ममा छ त्यही भएर यो चाहिँ एड हुँदैन जस्तै कि 1.2 प्लस 1.2 गर्नु पऱ्यो भने जस्तो तपाईँले यहाँ प्लसै लेखिदिएर ल 1.2 गरेर मैले यहाँ के भन्छ हेर्नु त यहाँ प्लस भन्ने आउँछ हेर्नु त प्लस भन्ने आयो तर यो जोडिनु पर्ने हो नि यसको भ्यालु कति आउनु पर्ने हो 2.4 आउनु पर्ने हो तर यहाँ के आयो भने त प्लस भन्ने आयो तर यदि तपाईँले यसरी गर्नु भएन तर तपाईँले यसरी गर्नुभयो भने जस्तै कि यो डबल कोटेसन दिनु भएन भने चाहिँ कस्तो हुन्छ हेर है त अब तपाईँलाई म अझै बेसिक कुराहरू भनिदिन्छु यो प्लस माइनस गर्नुभन्दा अगाडि पनि प्रिन्ट हामी मानौँ यसरी केही चिज लेखौँ ल हेलो युट्युब यसरी लेखौँ हेलो युट्युब भनेर लेखौँ यसरी कुनै पनि चिज तपाईँले हेलो युट्युब भनेर यसरी लेख्नुभयो भने चाहिँ यहाँ हेलो युट्युब भन्ने आउँछ ओके अब तपाईँलाई अलिकति 2-4वटा नयाँ कुराहरू सिकाउँछु अब चाहिँ यसलाई हामी के गरिदिन्छौँ भने यो त एउटा के हो एउटा स्ट्रिङ हो है डबल कोटेसनभित्र लेखेपछि स्ट्रिङ हो यसलाई म के लेख्छु STRING स्ट्रिङ अब यतिलाई चाहिँ नेम दिउँ एउटा नेम भनौँ अथवा तपाईँले जे लेख्नु भने हुन्छ यसमा त है अनि यसलाई चाहिँ के गरौँ यहाँबाट यतिलाई कपी गरिदिउँ यहाँ एकदम बेसिकबाट सिकाइरहेको छु ओके अनि यहाँ चाहिँ के लेखिदिउँ यसरी नेम भनिदिउँ ओके अब यहाँ भन्दा के भयो यही प्रिन्ट हुन्छ हेर्नु त हेलो युट्युब नै प्रिन्ट हुन्छ किन भन्दाखेरि मैले केही पनि गराएको छैन के भन्यो भने उही यति भने चाहिँ एउटा स्ट्रिङ फर्म हो अनि जसको नेम चाहिँ के छ नेम भन्ने नै छ अब तपाईँले यहाँ एन मात्र लेख्नु भयो भने पनि हुन्थ्यो है मैले यहाँ यसलाई नै हटाइदिएँ एन मात्र लेख्नु भयो भने केही नै एरर आउँदैन थियो यही नै प्रिन्ट हुन्थ्यो सो यो एउटा स्ट्रिङलाई चाहिँ यसरी लेखिन्छ अब नम्बरहरूलाई कसरी लेखिन्छ होइन त INT भनेर यसरी लेखिन्छ अब एउटा नम्बर छ भने NUM भनेर लेखिदिउँ भनिहाल्यो तपाईँले यो जे पनि लेख्नु मिल्छ यो नेम
ओके अब यहाँ चाहिँ नम्बर कसरी लेख्छ डबल कोटेसनमा लेख्दैन है स्ट्रिङ मात्र के हो डबल कोटेसनमा लेख्छ अब नम्बर चाहिँ हामी यसरी नै लेख्छौँ 12 भनेर यसरी नै है अब के गर्छौँ प्रिन्ट अनि यहाँभित्र के लेख्छौँ NUM भनेर लेख्छौँ ओके ओके अब यहाँ इरर आइरहेको छ कि इरर आएको रहेछ नि हेरौँ रन गरौँ है त ओके के भनेको छ हेर्नु त INT इज नट अ टाइप भनेको छ ओके INT इज नट अ टाइप INT ओके सायद स्मलमा छ होला INT होइन त स्मलमा रहेछ है सो INT भन्दा हामीले स्मलमा लेख्नुपर्ने रहेछ अनि हामीले NUM भनेर लेख्यो अब यहाँ के आयो हेर्नुहोस् त प्रिन्ट नम भनेर मैले प्रिन्ट गरेँ नि अनि यहाँ के प्रिन्ट भयो यसलाई तल यो नम भनेर ल्याएको थिएँ प्रिन्ट नम यसले के प्रिन्ट गरेँ 12 भनेर प्रिन्ट गरेँ त अब यहाँ लेखौँ 12.5 भनेर लेखौँ 12.4 भएछ ओके अब यसले के गर्छ लिँदैन किन भन्दाखेरि यो INTले के मात्र लिन्छ 1 2 3 अथवा 12 13 14 पोइन्टमा चाहिँ लिँदैन है के भनेको छ भने त त्यही भएर अ भ्याल्यु अफ टाइप डबल्स क्यानट बी असाइन टु टाइप टु अ भेरिएबल्स असाइन टु अ भेरिएबल्स अफ टाइप INT भनेको छ नि भनेपछि के हो भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ डबलले लिने हो इन्टिजरले लिने होइन भने है सो यहाँ म के लेखिदिन्छु यसलाई 12 पनि लेख्दिउँ अनि यतिलाई कपी गरिदिउँ यहाँबाट ओके यहाँ गएर पेस्ट गरिदिउँ अब यहाँ चाहिँ के लेख्छु म DOUBL डबल भनेर लेख्छु है यसरी ओके डबल भनेर लेख्छु अनि यहाँ नमको सट्टा म डिनम भनेर लेखिदिन्छु ओके अब 12.98 जति लेख्नु भयो भने हुन्छ अब यहाँ चाहिँ के गरिदिउँ प्रिन्ट डिनम भनेर लेखिदिउँ है यसरी प्रिन्ट गरेपछि के आउँछ हेर्नुहोस् त ओके यहाँ के आयो 12.98 आयो है अब यो डबलमा चाहिँ तपाईँले इन्टिजर लेख्न मिल्छ कि मिल्दैन भन्ने दिमागमा होला है जस्तो यो नममा त के लेख्यो इन्टिजरमा त के लेख्यो डबल लेख्न मिलेन इन्टिजरमा त इन्टिजर मात्र लेख्न मिल्यो इन्टिजर भ्याल्यु मात्रै इन्टिजर भने 1 2 3 4 5 6 पोइन्ट नभएको भ्याल्युहरू डबल भनेको के हो 1 पोइन्ट भएको भ्याल्युहरू तर डबलमा तपाईँले यसरी 12 मात्र लेख्नु भने के प्रिन्ट हुन्छ होला तेरो है त ओके डबल भनेको चाहिँ के रहेछ 12 पनि रहेछ सो डबलमा चाहिँ दुईवटा भ्याल्यु स्टोर हुन्छ एउटा इन्टिजरको पनि भ्याल्यु स्टोर हुन्छ अर्को डबल आफैको भ्याल्यु पनि स्टोर हुन्छ है त सो यसरी बुझ्नु पऱ्यो तपाईँले ओके सो यति बुझिसकेपछि अब हामीसँग अर्को एउटा छ सो मैले अघि भर्खर भनेको थिएँ भ्यार भनेर लेख्छौँ हामी भेरिएबल भनेको के हो इन्टिजर पनि हो डबल पनि हो स्ट्रिङ पनि हो यसले सबै आफूमा सीमित राख्छ आफूमा क्यापेबल हो यो भेरिएबल भनेर चाहिँ उसँग यस्तो क्यापेसिटी छ उसले स्ट्रिङलाई पनि लिन्छ इन्टिजरलाई पनि लिन्छ डबललाई पनि लिन्छ राइट सो हेरौँ है त के लेख्थ्यौँ म के लेख्थ्यौँ नाम लेखौँ एउटा नेम भनेर लेख्छु ल ओके म एउटा नेम भनेर लेख्छु अहिलेलाई नेम भनेर चाहिँ के छ अरे एउटा मान्छेको नाम रमेश काका अब हेरौँ है त यहाँ के प्रिन्ट गरौँ यहाँ माथि नै प्रिन्ट गर्छु अब हेर्नु है यस्तो इरर आउन सक्छ यस्तो इरर आयो भने चाहिँ के गर्ने भने तपाईँले यहाँ डबल कोटेसन चाहिँ दिनैपर्छ है सेमिकोलन चाहिँ दिनैपर्छ है सधैँ ओके सो ओके प्रिन्ट नेम होइन त रमेश काका भनेर प्रिन्ट हुन्छ होला ओके यहाँ रमेश काका भनेर प्रिन्ट भयो नि माथि अब तपाईँलाई लाग्ला फेरि तपाईँले त तल लेख्दै स्ट्रिङ तल लेख्नुभयो स्ट्रिङ सबभन्दा माथि INT त्योभन्दा तल डबल त्योभन्दा तल भेरिएबल त्योभन्दा तल तर यो प्रिन्ट चाहिँ कसरी उल्टो भइरहेछ भन्दाखेरि कन्फ्युज नहुनु है प्रिन्ट यसले गरिरहेको हो यहाँ त सधैँ माथि के छ प्रिन्ट नेम भन्ने छ नि नेम भनेको कुन हो यो हो नि भनेपछि रमेश काका माथि आएको है त्यो के हो रमेश काका प्रिन्ट भयो है भेरिएबलमा ओके फेरि म VAR लेख्छु अनि नम्बर्स भनेरै लेख्छु ल नम्बर्स इक्वल्स टु 1 2 3 ओके 1 2 3 4 भएछ यसरी लेख्छु अब यहाँ म फेरि के लेख्छु प्रिन्ट NUMBERS नम्बर्स भनेर लेख्छु होइन के प्रिन्ट गर्छ भेरिएबलमा ओके होइन त 1 2 3 भयो नि भन्छ भेरिएबलले 1 2 3 पनि लिँदो रहेछ नि कम्पाइलर इरर घट्यो यहाँ आफै होइन त 1 2 3 पनि लिँदो रहेछ भन्छ अब अर्को के लिन बाँकी छ भ्यारले डबल है डबल्स भनेर लेखिदिन्छु डबल्समा 1.12.4 ल जति चाहिँ लेखिदिनु भयो अब यसले यो पनि प्रिन्ट गर्छ नि त प्रिन्ट डबल्स भनेर लेख्थेँ मैले ठ्याक्कै नम्बरको तलपट्टि प्रिन्ट हुने भयो अब चाहिँ ओके यहाँ सेमिकोलन छुटेछ सेमिकोलन दिएँ हेर्नु के भयो नम्बर्सको ठ्याक्कै तल भनेपछि 12.45 पनि प्रिन्ट गर्यो भन्छ भेरिएबल VAR भन्दा अगाडि लेख्नुभयो भने स्ट्रिङ लेख्नु नि परेन INT लेख्नु परेन डबल लेख्नु परेन है तर कति कुराहरूमा त पछि गएर त पर्छ
त्यही भएर मैले अहिले चाहिँ तपाईँहरूलाई भनिदिएर है। सो तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा आज बुझिसक्नुभयो। भेरिएबल भनेको के हो, स्ट्रिङ भनेको के हो, इन्टिजर भनेको के हो, डबल भनेको के हो। यति कुरा बुझ्नुभयो भने चाहिँ तपाईँले प्रोग्रामिङको बेसिक कुरा चाहिँ बुझ्नुभयो। सबै प्रोग्रामिङको, पाइथनको पनि बुझ्नुभयो, डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि बुझ्नुभयो, अनि सी प्रोग्रामिङको पनि बुझ्नुभयो, क्युबेसिकको पनि बुझ्नुभयो। नर्मल जति पनि प्रोग्रामिङहरू छ नि तिनीहरूको डाटा टाइप्स चाहिँ यिनीहरू नै हो। भेरिएबल भनेको के हो, स्ट्रिङ भनेको के हो, इन्टिजर भनेको के हो, डबल भनेको के हो भन्ने कुराहरू है। यति कुरा नबुझेर चाहिँ धेरै प्रब्लम पर्थ्यो साथीहरूलाई। तर मैले एकदमै सरल भाषामा बुझाएँ होला यो कुराहरू।